प्लेन हुने भयो। अब यहाँनिर तिनवटा स्टेप छ भने तपाईँलाई राइजर कति कतिमा छ थाहा हुन्छ, ल्यान्डिङ कहाँनिर पर्ने भयो थाहा हुन्छ कि, राइजरको न राइजरको हाइट थाहा हुने बित्तिकै हाम्रो ल्यान्डिङ कहाँ पर्छ थाहा हुन्छ है। भनेपछि मेरो दुईवटा स्टेप्स के भयो, मेरो दुईवटा चाहिँ रिफरेन्स प्लेन हुने भयो कि है। रिफरेन्स प्लेन कतिवटा हुने भयो, रिफरेन्स प्लेन चाहिँ दुईवटा हुन्छ है, दुईवटा रिफरेन्स प्लेन, सपोज यहाँ एउटा यहाँ एउटा हुने भयो। अब फ्लाइट कसरी आउने भयो, यो फ्लाइट यहाँबाट आयो, मेरो रिफरेन्स प्लेन यहाँनिर ल्यान्डिङ यहाँनिर छ, फर्दर मेरो अर्को फ्लाइट यसरी जान्छ अनि त्यहाँनिर ल्यान्डिङ यसरी आउँछ है, यसरी अर्को ल्यान्डिङ आउँछ अनि फर्दर मेरो ल्यान्डिङ यसरी जाने भयो है। हाम्रो इन टोटल कतिवटा ल्यान्डिङ फर्म हुने भयो, दुईवटा है, अरू दुईटा सबै गर्ने त्यही हो होइन। तपाईँहरूको ओपन वेल र डग लेगमा रिफरेन्स प्लेन दुईवटा हुने भयो, ल्यान्डिङ दुईवटा हुने भयो ओपन वेलमा, वाइल डग लेगमा रिफरेन्स प्लेन पनि एउटा नै हुने भयो, के भन्छ त्यसलाई ल्यान्डिङ पनि एउटै हुने भयो है। तपाईँहरूलाई अब नम्बर अफ स्टेप्स कुन कुन फ्लाइटमा कति कति छ त्यो अनुसारले रिफरेन्स प्लेन कति हाइटमा राख्ने थाहा भइहाल्छ, राइजरको हाइट थाहा भएपछि है। यसरी गर्ने, यो चाहिँ तपाईँहरूको असाइनमेन्ट हो, इट्स नट नेसेसरी कि तपाईँले मलाई पुरै बिल्डिङ गरेर दिनुपर्छ भन्ने छैन होइन। सिम्पली मटेरियल डिफाइन गर्नु, सेक्सन डिफाइन गर्नु, अनि तपाईँले यही चारवटा मात्रै पिलर हालेर यहीँनिर म ओपन वेल स्टेयर केस हालेर पठाइदिन्छु भनेर पनि गरेर गर्न पाइयो है, त्यसरी गरेर पठाए पनि हुन्छ, तर सबैले असाइनमेन्ट चाहिँ पठाउन इट्स कम्पलसरी है। अनि तपाईँहरूले असाइनमेन्ट पठाउँदा तपाईँको इटाप्सको मोडलमा नेम चाहिँ आफ्नो नेम हालेर पठाउनु अनि सब्जेक्टमा आफ्नो ब्याच लेखेर पठाउनु है। 12th ब्याच हो तपाईँहरू, सब्जेक्टमा ब्याच लेखेर पठाउनु अनि यो मोडलको नाम यहाँ मोडल भनेर जुन लेखा छ त्यहाँनिर चाहिँ अब सपोज ललितजी हुनुहुन्छ भने ललित भनेर लेखेर पठाउनु है। ल भयो है, यति भयो तपाईँहरूको स्टेयर केसको टोटल। अब तपाईँहरूको स्टेयर केसमा ल्यान्डिङ के सोध्यो हुन्छ, म्याम कसरी हजुरले पठाएको म्याममा स्टार्ट गर्ने भनेर भन्दै हुनुहुन्छ। यही मोडललाई डाउनलोड गर्नु अनि डबल क्लिक गर्नु खुल्छ है तपाईँको मोडल। यदि तपाईँको फाइल चाहिँ सरी इट्याप्स चाहिँ 18.1 भने चाहिँ खुल्दैन है। निमिषे, हामीले एसाइनमेन्ट चाहिँ कुनमा पठाउनु पर्ने हो? त्यही यसको ट्रेनिङ एट द रेट नै पठाउँदा हुन्छ? होइन होइन, ट्रेनिङमा नपठाउनु है, त्यो हाम्रो अफिसियल हो, यहाँ तपाईँहरूको लागि असाइनमेन्टको लागि छुट्टै छ। तपाईँहरूलाई गाइडलाइन्स चाहिन्छ, गाइडलाइन्स पढ्नु है एकचोटि। मैले तपाईँहरूलाई केमा पठाउने म पठाइदिन्छु है, हाम्रो भुलेर पनि उसमा नपठाउनु है। अब केही कुराहरू सोध्नु छ भने पनि उता ट्रेनिङवाला उसमा नपठाउनु है इमेलमा। ल यति नै हो है, ल अब अरू फर्दर कुरा अलिकति एक्सप्लेन गर्न बाँकी छ, म गरिहाल्छु है। मेरो मैले मेल हालिदिएको छु ल, एकैछिन है। मेरो इमेलमा पठाउने हामीले एसाइनमेन्ट भन्नुमा हजुर हजुर त्यसमा पठाउनु पर्यो, सब्जेक्ट चाहिँ कुन ब्याच हो त्यो राख्ने अनि त्यसपछि नाम चाहिँ आफ्नो मोडलको नाम चाहिँ आफ्नो नाम राखेर पठाउनु है, बिर्सेर पनि अरू नाम नराख्नु है। मैले सबैको एकैचोटि डाउनलोड गरेर चेक गर्ने भए पनि म कन्फ्युज हुन्छु के तपाईँहरूलाई रिप्लाई गर्ने बेलामा, त्यही भएर है। ल